मन पर्यो तिमी मलाई मनलाई साटन धेरै न ढाटन गाह्रो हुन्छ तिमी बिना दिनहरू काटन उमेर मेरो सानी थियो तर माया धेरै जुनीभरि जहाँ पनि बनाउन खोज्थे मेरै केयर कति राम्रो शब्द केयर सिंह सिंह जस्तो चरित्र भएको केयरले मलाई दाजु उपहार भनेर दिनुभयो धन्यवाद भने भाइ के छ बाबु ठीक छ आराम हुनुहुन्छ हजुर एकदम आराम लामो समयपछि तपाईँ मिडियामा देख्नुहुन्छ कुन दुलोमा छिर्नु भएको थियो अहिले म कालीमाटीको दुलोमा सात पत्रे दुलो होइन के मन्त्री भने अलेक्जेन्डर द ग्रेट हुन् एडोल्फ हिटलर हुन् सुपर ह्युमन मन्त्रीको सम्मान गर्नु पर्दैन मन्त्रीले आफ्नो मान राख्नु पर्दैन सम्मान राख्नु पर्दैन मन्त्रीले जे पनि गर्ने मन्त्री हुने बित्तिकै सांसद हुने बित्तिकै सेरो सबै मेरो अनि सबै भाँडमा जाउँ भनेर अरूलाई पेलबा जेल ठलठाल गर्ने ह्याकको लाले पेल्ने अरूलाई अहिले गए नतुकाइले कुरा कर्कट जाम पत्कर सम्झने अनि त्यसपछि त्यस ढङ्गले तपाईलाई थाहा छ मन्त्रीको गरिमा के हो मन्त्रीको प्रतिष्ठा के हो यो औला भनेको जहाँ विकृति हुन्छ जहाँ विसङ्गति हुन्छ देशको पक्षमा जनताको पक्षमा विकासको पक्षमा समृद्धिको पक्षमा अन्याय विरुद्ध अत्याचार विरुद्ध भ्रष्टाचार विरुद्ध हर किसिमको विकृति विसङ्गति विरुद्ध यो औला जहिले पनि ठडिन्छ ठडिरहन्छ त्यसको पनि हुन्छ नकरी हो कि क्या हो भनेर यसो हेरेको त सबै त्यति सिम्प्लिसिटी हुन्छ हाम्रा यहाँ चाहिँ अलिकति सेलिब्रेटी हो भने सेरो फेरो सबै मेरो सबै भाँडमा जाउँ सेलिब्रेटी भन्दैछु कानको उपचार गरेर आउनुहोस् सेलिब्रेटी भनिरहेको छु भिडियो एकचोटि रिप्ले गरेर हेर्नुहोस् यो म्याराडोनाको गोल हो म केही गर्दिनँ तपाईँको म कानको जाली फुट्ने गरी केही पनि गर्दिनँ सम्मान गरिरहेको छु सेलरोटी भनेर सम्मान हुन्छ सेलरोटी भनेको छु सेलिब्रेटी भनेको छु ल ठिक छ त्यसो ठिक छ के चाहिँ ठिक छैन तपाईँको बुद्धि बङ्गरा आउन अब 7 वर्ष लाग्छ भनेर मैले तपाईँलाई पेलबाज कहिल्यै गर्दिनँ किनभने अद्भुत प्रतिभाहरूको पुण्य गौतमले जहिले पनि कदर गर्छ केयरले आफूलाई बढी केयर गर्नु ल तपाईँ मलाई एउटा उयो त सुनाइदिनु न त ल के सुनाउनु तपाईँ पोलिटिसियन यु आर पोलिटिसियन होइन मलाई एडिट आउट यसो गरिदिनु न एउटा भाषण भनिदिनु क्या मलाई तपाईँहरूले भोट दिनुभयो भने म तपाईँहरूको गाउँघरमा चर्पी तथा होइन बाथरुम भन्न आउनेछु यति भनिदिनु एउटा कुरा भनिदिउँ पण्डितहरूले त रेखी नहालिकन व्याशासन नबनाइकन रान लगाउँदैनन् पुण्य गौतमले ठाउँ भाषण गर्दै हिँड्छ कि युट्युबमा हेर्नु पर्यो कि आन्दोलन वा चुनावमा म उठेको बेला 2 वर्षपछि चुनाव हुन्छ त्यही हेर्न आउनु म अहिले भाषण शासन गर्दिनँ गजल पोतिएको आँखा शिरको त्यो रातो फुल झुलिरहेछ मधुसीमा हुने हो कि केही बोला त्यसैले त केआर सिंह हो कि केशव सिंहले केआर सिंह नाम भुल्ने तपाईँ ठाउँको ठाउँ अहिले कहिले थोमस अल्वा एडिसन भन्ने विश्वप्रसिद्ध वैज्ञानिकले एकचोटि आफ्नै नाम भनिदिनुभएछ तपाईँलाई मैले पुण्यको ठाउँमा पुज्ने भने के हुन्छ तपाईलाई सबैको अपमान भएन म तपाईलाई अनुपको ठाउँमा अन्धो दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू माझ दुईजना हामीसँग प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्छ पुण्य गौतम तपाईँहरूको प्रिय केयर सिंह लिम्बू जो चाहिँ छोटो समयमा धेरै दर्शक श्रोताको मन जितिसक्नु भएको छ आज नयाँ लुक्समा देख्नु भएको छ पुण्य सर दुवैजनालाई स्वागत गर्न चाहन्छु धन्यवाद लुक्स पुरानै हो नजर नयाँ हो धन्यवाद 7 पत्रे लुगा लाउनु भएको छ क्या आज तपाईँले अघि 5 वटा त खोलिसक्नु भयो भने चाहिँ 2-3 कतिवटा लाउनु भयो अब जाडो हुन्छ पुण्य गौतम अघि 8 पत्रे थियो अहिले 2 पत्रे मात्रै छ अनि 2 पत्रे भनेपछि 9 पत्रे लाउनुहुन्छ तपाईँ 8 भन्दैछु का 1 बढाएको के आइ लाग्यो यस्तो केही जाइ लागेको छैन लागेको छैन आज नयाँ फुली लाएर चिटिक्क परेर कता हो तपाईँ कहाँ नाकमा फुली छ छातीमा फुली लाउनुपर्छ तकमा हो कि के हो त्यो खास तपाईँकै उपहार हो के दिनुभयो त्रिशक्ति पट्ट हो कि मैले त दिएको छैन कसको के हो यसको अर्थ के हो किन लाउनु भयो राष्ट्रिय पदक हो कि
यसको प्रश्न बनाइदिनुहोस् यो बिना अर्थको उपहार दिने अनि फसाइदिने बल्ल पर्यो निर्माया बाखुरी जालै भने जस्तो कसले दियो तपाईँलाई यो उपहार आज? कुन तरुणीले दियो कि सोल्टिनीले दियो कि सोल्टाले दियो कि म माथि नगर्नुहोस् न, यसको अर्थ बताइदिनुहोस्। अब यो तपाईँले कसैलाई दिन लगाउनु हो त्यहाँबाट आयो भन्ने कसले दियो? कुन कुसुलेले भनिदिनुहोस्, कुन कुसुले तपाईँ कान फुक्यो अहिले? कुसुलेले पनि होइन, सुलसुलेले पनि होइन। केयर कति राम्रो शब्द, केयर सिंह जस्तो चरित्र भएको केयरले मलाई दाजु उपहार भनेर दिनुभयो, धन्यवाद भने भाइ। के छ बाबु, ठिक छ? आराम हुनुहुन्छ? हजुर एकदम आराम। लामो समयपछि तपाईँ मिडियामा देखिनुहुन्छ। कुन दुलोमा छिर्नु भएको थियो अहिले? म कालीमाटीको दुलोमा। सातपत्रे दुलो होइन, सातपत्रे त नभन्नु मलाई। कति पत्रे हो त? खलपत्रे त अलग पत्र। पुण्य राईसँग भेट भएको छ, धेरै इन्टरभ्यूहरू टिकटकहरूमा देख्नुहुन्छ, कस्तो अनुभव भयो? माफ गर्नु होला, म 30 वर्षको होइन, 40 भएको पनि 3 वर्ष भइसक्यो। त्यसकारण म उहाँको कति वर्ष हुनुभयो तपाईँ? 16 वर्ष लड्के जवानीमा हुनुहुन्छ। म त उहाँको अङ्कल पो हुँ त। सम्मान र अदबका साथ बोल्नुहोस् पत्रकार मित्र। तपाईँले मलाई सम्मान गरेको छैन, कस्तो कुरा गर्नुहुन्छ? यो अपमान हो, उहाँको म दाइ होइन। के भन्नु पर्छ तपाईँलाई? सर भन्नु पर्यो, भाउ भन्नु पर्यो? सर त पढाएको भए पो भन्नु, के भन्नु? भाउ त मैले जन्म दिएको होइन, अङ्कल भन्नु पर्यो, मामा भन्नु पर्यो कमसेकम। मलाई होइन, उहाँलाई भन्नुहोस्। त उहाँलाई त भने तपाईँतिर हेरे कहीँ पे नजर कहीँ पे निशाना, शिकारी खुदिया अपमान गरेका होइन, सम्मान गरेर दाइ भने है? सम्मान गरेर दाइ भनेको हो। ल दाइ हुँ भने अब ठिकै छ, तपाईँको मनैले भने अब कस्तो भइरहेको छ आज? एकदमै होइन, खुसी लागिरहेछ होइन। अब के भन्छ नि, लकडाउनभरि दाइको होइन, दाइकै मात्रै अङ्कलकै मात्रै हेरेको होइन भिडियो। के याद छ, कुन कुन याद छ तपाईँलाई बताइदिनुहोस्? धेरै त थक्लाइहरू हेरेँ होइन। अब होइन, अब कुनै गौतमजी अब के भयो अरे, खै के गीत गाइदिनुहोस् भन्छ होइन, अहिले गाउँदिनँ खै के भनेको होइन, पछि गाउँछु होइन, अहिले गाउनुहोस् खै के होइन, नारायण गाईको खै के कसको गीत गाउनु भन्दै उल्टो गीत गाइदिनुहुन्छ। तपाईँले किन उल्टो गीत गाउनु भयो? आज कस्तो छ भन्नु हो, एक शब्दमा जवाब दिन्छु, धुम्म छ आकाश, उइरी मण्डल जस्तो छ, आज चिसो भएको छ। नम्बर 1। नम्बर 2, मलाई ठग लाइफमा रुचि छैन, मलाई इमानदार लाइफमा, असल लाइफमा विश्वास छ। हो र? देख्नु त ठगलाइमा देखियो नि त तपाईँ। ठगठाग गर्ने आदि इत्यादि त्यो त अङ्ग्रेजी शब्द हो, टर्मिनोलोजी हो, त्यो मलाई थाहा छ, आई नो भेरी वेल। एनीवे ठग्ने काम पनि गर्नुहुन्छ कि? नाम चाहिँ पुण्य काम चाहिँ ठग्ने हुन्छ? ठग्ने काम जति जम्मै तपाईँहरूलाई जिम्मा दिए पहिले इमानदारी त मेरो भाग हो। तपाईँलाई किन देखाएको त? तपाईँले चलाउने हो, हामीले चलाउने हो। कसले त? रमाइलो भइरहेको छ। तपाईँ कहाँ मन्त्रीको घरमा गएर या के भनेर आउनुभयो त्यो भन्ने कुरो भएको थियो? काम गरेर आउनुभयो? बिजुलीको रफ्तारमा तपाईँ बोल्नु भएको थियो अहिले? तपाईँलाई बोलाएको अब मन्त्रीको छेउछाउमा घर वरिपरि हजारौँ भोल्टका करेन्टहरूले झड्का दिन्छ कि भन्ने तपाईँलाई लाग्यो कि क्या हो? 20औं कोष पर तपाईँ अडिनुभयो, आउनु भएन। तपाईँ व्यक्त गर्छु म। दोस्रो कुरो, मन्त्रीको कुर्सीमा बसेको प्रभु शाह, जसले आफ्नो घरको जगमा गरिब जनताको रगत पसिना आँसु पुरेको छ, उसले एउटा अर्को गरिब मान्छे जसले जिन्दगीभरि इटामा पाड रोपेर आफ्नो घर बनाएको छ, त्यो घरै भत्किने गरी क्र्याक हुने गरी जुन दुष्प्रयत्न गरेको छ, आज म गएँ नरनाथजी नेपाली चाबी लगायतका मित्रहरू गएर हामीले त्यहाँ खबरदारी गरेका छौँ, क्षतिपूर्ति दिनुपर्छ भनेका छौँ। भरे भिडियो हेर्नु होला के भनेको। तपाईँ जिब्रो लटपटिने तपाईँ? कहाँ जिब्रो लटपटिने? इन्साफ, न्याय, सत्य आदि इत्यादिको विषयमा दल खरो बिने तपाईँले देशका चाहिँ नै बालवाला माननीय मन्त्रीलाई धम्की दिने यसरी तपाईँ? के मन्त्री भने अलेक्जेन्डर द ग्रेट हुन्, एडोल्फ हिटलर हुन्, सुपर ह्युमन? मन्त्रीको सम्मान गर्नु पर्दैन? मन्त्रीले आफ्नो मान राख्नु पर्दैन, सम्मान राख्नु पर्दैन? मन्त्रीले जे पनि गर्ने, मन्त्री हुने बित्तिकै, सांसद हुने बित्तिकै सेरो सबै मेरो, अनि सबै भाँडमा जाउँ भनेर अरूलाई पेल्दा जेल ठलठाल गर्ने, ह्याकको लाले पेल्ने, अरूलाई अहिले गरे नतुकाइने, कुरा कर्कट झाप पत्कर सम्झने, अनि त्यसपछि त्यस ढङ्गले तपाईँलाई थाहा छ मन्त्रीको गरिमा के हो, मन्त्रीको प्रतिष्ठा के हो। मन्त्री जस्तो होइन, सन्त्री जस्तो हुने। नाम छ प्रभु, काम छ कंस। यस ढङ्गले न्याय विरुद्ध महिषासुर भएर लाग्ने मन्त्रीलाई हामी छोड्दैनौँ। दामी यार। कहाँ गयो मेरो फोन? यही छ तपाईँको गोजीमा। कता होला?
गोजीमा ए हजुर मन्त्रीको फोन आयो क्या? हेलो प्रधानमन्त्रीको पनि हुनसक्छ हजुर हजुर नमस्ते जस्तो उहाँलाई एउटा गाडी गजो गरिदिनुहोस् त। हजुर राज सरकारले मलाई अहिले एउटा घगडानी इन्टरभ्यू तगडा इन्टरभ्यू छु केयर सिंह भाइ छ भाइ कि भतिजा गरिदिनुहोस् त। सानो होइन ठुलै गर्छु तर अहिले होइन माफ गर्नु होला अहिले नेटवर्क तपाईँले सम्पर्क गर्नुभएको मोबाइलले नेटवर्कमा धोका दियो त्यस कारण तपाईँ अहिले मेरो अपमान गर्नु यार, इन्टरभ्यूमा फोन उठाइदिनु तपाईँ। तपाईँको के नै सम्मान घरि चाहिँ कुर्सी घुमाएर मेरो अपमान, पिँढुलाई फर्काएर अपमान गर्ने, घरि के गर्ने? घुम्ने कुर्सी ल्याएपछि घुम्दैन? माइक फेर्ने तपाईँ यस्तो गर्ने ए यार। बाबा घुम्ने कुर्सी छ भने घुम्दैन ल्याउनुहोस् न नघुम्ने अनि घुम्दिन तपाईँले यार इन्टरभ्यूमा बसेर म पिँढुलाई फर्काएर बस्ने तपाईँ, पिठुलाई फर्काउने? यसरी पिठ्यौँ फर्काएको छ मैले तपाईँलाई यसै गरी छाती फर्काएर छाती खोलेको छ फेरि आइज यस्तो गरे यस्तो। होसियार खबरदार होइन होसियार मलाई औँला नउठाउनुहोस् भन्दैछु तपाईँलाई, हिजोदेखि भन्दैछु। यो औँला भनेको जहाँ विकृति हुन्छ जहाँ विसङ्गति हुन्छ देशको पक्षमा जनताको पक्षमा विकासको पक्षमा समृद्धिको पक्षमा अन्याय विरुद्ध अत्याचार विरुद्ध भ्रष्टाचार विरुद्ध हर किसिमको विकृति विसङ्गति विरुद्ध यो औँला जहिले पनि ठडिन्छ ठडिरहन्छ हजुर ठाडाको ठाडै हुन्छ जहिले तपाईँ। त्यसको पनि हुन्छ नाम किन पुण्य राखेको ठाडै राख्दै भइरहेको छ। तपाईँ पाप राख्नुहोस् न त आफ्नो नाम अहिले पुण्य राख आफ्नो हात जग्गा ल अब उहाँको क्यारिकेचर गरिदिनुहोस् त, उहाँले कस्तो मजाले गरिदिनुहुन्छ। कसरी हो अपमान गर्न कसरी गर्नुहुन्छ हुन्छ होइन अब होइन? ल जानुहोस् जानुहोस्। म चाहिँ अङ्कललाई होइन अब होइन केपी ओलीको स्वरबाट होइन थोरै भनिदिन्छु ल। मेरै स्वरमा पनि भन्दा हुन्छ तपाईँको अलिकति गाह्रो छ बल्लाई अब खासै प्र्याक्टिस चाहिँ गर्दैछु होइन, त्यति राम्रो चाहिँ आउँदैन होइन प्र्याक्टिस। मैले आज बोले सुनिरहेको छु पुण्य गौतम आज बोले निकै चर्चामा छ भन्ने, यस्तै चर्चा हो भने म पुण्य गौतमलाई बोलाएर 50 रुपियाँ दिएर पठाइदिन्छु भन्ने मेरो आशा हो भन्दै होइन खासै राम्रो चाहिँ भएन होइन। पुण्य गौतम यस्ता 50 रुपियाँ खल्तीबाट हराएको पनि थाहा पाउँदैन हो र? याद गर्नु होला मलाई 1000 दिनु न त। 1000 होइन क्यामेरा बाहिर 10,000 पनि दियो होला तर भोलि क्यामेरा भित्र दिनुहोस्। होइन क्यामेरै भित्र आज दिनु न। म के पैसा बाँड्ने ठेक्का लिया खजान्जी हो अघि किन भन्नु? परकमी मान्छे हो यहाँ क्यामेराको अगाडि क्यामेरा खोल्न साथ तपाईँले किन भन्नु? दनादन पैसा पानी सबा बगाउने 50 रुपियाँ झरेको पनि थाहा पाउँदैन भन्नुभयो त। थाहा पाउँदैन त कतिखेर झरेको छ कतिवटा 50 तपाईँले टिप्नु भएको छ त्यो मलाई थाहा छैन तपाईँको 50 रुपियाँ अस्ति पनि गाइलो गइलो सुनेको मैले हात मुख जोड्ने देख्नुभयो तपाईँ। 50 रुपियाँ टिपेर मलाई दिनुभयो धन्यवाद त्यसो भन्नुहोस् न त तपाईँ। हो त्यही पनि अब गीत सुनौ एउटा भाइको बाबुको गीत सुनौ। आज यति ठुलो हुनुभएको छ निकै समयपछि मिडियामा देख्नु भएको छ। तपाईँ पनि गाउनु न त ल गीत। यो मेरो 100 सम्म गाइदिनुहोस्। अब तपाईँले कुन गीत गाउनुहुन्छ गीतको ठेगानै छैन मैले कहाँबाट गाउँ चलेको गीत छ त एउटा रिङ्के बुङको रागको कुरा यस्तो हो यो रिङ्के बुङको राग हो कतै नभेटिएको हुनाले त्यो काल्पनिक रागको पक्षमा म गिदाङ्गे भएर हाकार गर्न चाहन्न मेरो स्वरले पनि धोका दिन्छ तपाईँ गाउनुहोस् कस्तो गीत गाउनु ताली बजाइदियो होला ल रिङ्गे मुङ्गो रागे जान्छ। ए रिङ्के बुङको रागोलाई चुङ्के बुङको चुलसीले ताप्ने जुङमा ताकेर काली बुङमा काटेर अरुण तमर तरौला तिते पापर चरौला फुल लाउला केसरी खौला बेसरी होइन केसरी औला बेसरी तपाईँ रागो काट्ने कुरा आएर चाहिँ तपाईँ मान्छे काट्नु खोज्ने तपाईँ यहाँ मान्छेलाई यसो हात घुमाएर काटेर के हो यसको मतलब के हो त? कहाँ काट्यो मान्छे जादु देखाउनेहरूले पनि भवित्व गरिएका मान्छे काटे जस्तो गर्छन् त्यो दर्पण छाया हो त्यस्तो कुरा गर्नु हुँदैन कहाँ मैले त्यस्तो कुरा भाइको अपमान गर्ने तपाईँ। म त रागो काट्ने पक्षमा पनि छैन किन यसो गर्नु म त तपाईँ? भाइको सम्मान गरिरहेको छु भाइ होइन भतिजो हजुर सम्मान गर्नु। अँ। ल ठिक छ त्यसो भने अब 100 सम्म जाओस् दुवैजनाको। यो चाहिँ सर्वाधिक रुचाइएको हुन्छ टिकटकमा सबैतिर। अब एउटा कुरा म तपाईँलाई भन्छु मिथुन चक्रवर्ती हो कि ऋतिक रोशन मान्छे चाहिँ मैले भोलि यिनीहरू चाहिँ माइकल ज्याक्सनको डाइहर्ड फ्यान भइछन् अब को छैन र माइकल ज्याक्सनले जब गीत गाउँछन् मुन डान्स गर्छन् मान्छे मन्त्र मुग्ध हुन्छन् एउटा गीत छ नि जु जु जुबी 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 डिस्टर्ब नगर बडो राम्रो गीत छ जु जु जुबी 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 जुबी
जुबी जुबी जुबी ला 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 मस्ती में झूमेंगे जू जू जुबी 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 ला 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 भन्ने यो गीत सायद अनु मल्लिकले कपी गरे होला ठ्याक्कै हलिउडको एउटा गायकको कपी गरिएको रहेछ हाम्रो गीत पनि कपी गरिएको छ त्यसैले म तपाईलाई भन्छु मैले अहिले माइकल ज्याक्सनको नाम लिएँ नि माइकल ज्याक्सनलाई जब व्यक्तिको कि अथवा मिथुन मैले नाम चाहिँ भुलेँ है यी दुई मध्ये एकले हो हलिउडमा कुनै स्टुडियोमा भेटेँ हेलो दिस इज मी माइकल ज्याक्सन भन्दा अब यहाँ त के छ भने अस्ति प्रधानमन्त्रीज्यूले भने जस्तै नक्कली माइकल ज्याक्सनहरूको होड त्यहाँ भिडन्त हुन्छ नक्कली माइकल ज्याक्सनले रियल माइकल ज्याक्सनको अभिनय गर्नु पर्यो भन्यो भने चाहिँ सक्कली माइकल ज्याक्सन चौथो हो कि तेस्रो हुने खतरा हुन्छ त्यसकारण नक्कली हो कि के हो भनेर यसो हेरेको त सक्कली त्यति सिम्प्लिसिटी हुन्छ हाम्रा यहाँ चाहिँ अलिकति सेलिब्रेटी हो भने सेरो फेरो सबै मेरो सबै भाँडमा जाउँ सेलिब्रेटी भन्दैछु कानको उपचार गरेर आउनुहोस् सेलिब्रेटी भनिरहेको छु भिडियो एकचोटि रिप्ले गरेर हेर्नुहोस् यो म्याराडोनाको गोल हो म केही गर्दैन तपाईँको म कानको जाली फुट्ने गरी केही पनि गर्दैन सम्मान गरिरहेको छु सेलरोटी भनेको छु सेलिब्रेटी भनेको छु ल ठिक छ त्यसो ठिक छ के चाहिँ ठिक छैन मेरो एक्सको छम्मा हा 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 मेरो एक्सको छम्मा हा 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 पैसा सुसा चोट पैसा सुसा चोट सोल्डी ना चिकी ट्यास ट्यास टिकी ट्यास ट्यास केएफसी को ट्यास के आइलाग्यो त्यही जाइ लाग्यो के आइलाग्यो ल छुट्टै तरिकाले गाइदिनुहुन्छ उहाँले केएफसी एक्सको छम्मा लगाइदिन्छ उहाँको पारमा है उहाँको पारामा म त थोरै त्यही त हा हा सम्बन्ध सुने ल ल त्यही जान्छ कति मेरो एक्सको छम्मा हा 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 कसो गर्नुहुन्थ्यो होइन अनि सोल्टीको पैसा टिकी ट्यास ट्यास टिकी ट्यास ट्यास होइन दामी थियो होइन एकदमै राम्रो यसरी नै गर्दै जानु होइन तपाईँ खतरा हुनुहुन्छ खतरा चाहिँ हुन चाहन्न खतरालाई डेन्जर भनिन्छ म असल हुन चाहन्छु असल That's good. I like it, okay? ठिक छ भाइ Yes. English is my good. English is coming to me. ल इङ्ग्लिसमा बात गर्नुहोस् त Yes. यो के अन्तर्वार्ता नेपाली भयो कि इङ्ग्लिस हो यु शुड ट्राई टु अन्डरस्ट्यान्ड You should talk to English also, no? So that's the word ए also, बाबु man. तिमीसँग म टक गर्दिन कति म पढ्छौ बा You are a loser. नो आई You're not a You know loser. very well I am the politician. Yeah, you are the politician. I know Oh, you bhai. are the friend. Sunno. Yes. You should try to understand me. I would like to request you, please, you keep patience. र अर्को कुरा म तपाईँलाई के भन्छु भने नेपाली भने इङ्ग्लिसमा तपाईँ वोट निचर्दा दुध आउने भनेर म अपमानित गर्दिनँ प्रतिभालाई म जहिले पनि सम्मान गर्छु तपाईँको बुद्धि बङ्गरा आउन अरू 7 वर्ष लाग्छ भनेर मैले तपाईँलाई पेलबाज कहिल्यै गर्दिनँ किनभने अद्भुत प्रतिभाहरूको पुण्य गौतमले जहिले पनि कदर गर्छ केयरले आफूलाई बढी केयर गर्नु ल तपाईँ मलाई एउटा उयो त सुनाइदिनु न त ल के सुनाउनु तपाईँ पोलिटिसियन यु आर पोलिटिसियन होइन मलाई एनी डाउट यस्तो यसो गरिदिनु न एउटा भाषण भनिदिनु क्या मलाई तपाईँहरूले भोट दिनुभयो भने म तपाईँहरूको गाउँघरमा चर्पी तथा होइन बाथरुम भन्न आउनेछु यति भनिदिनु त एउटा कुरा भनिदिउँ पण्डितहरूले त रेखी नहालिकन व्याशासन नबनाइकन रान लगाउँदैनन् पुण्य गौतमले ठाउँ भाषण गर्दै हिँड्छ कि युट्युबमा हेर्नु पर्यो कि आन्दोलन वा चुनावमा म उठेको बेला 2 वर्षपछि चुनाव हुन्छ त्यही हेर्न आउनु म अहिले भाषण शासन गर्दिनँ रासनको कुरा छ भाषण अहिले सिक्दै हुनुहुन्छ होइन अच्छो खायो जो सेवाहरू तपाईँ नजन्मिएको बेला म दिग्गज वक्ता थिएँ दिग्गज वक्ता उताबाट यहाँ इसारा गर्ने होइन है यहाँ उक्साउने यताउता गर्ने पम्प हावा हाल्ने बेलुन बनाउने काम किएरलाई नगरौँ बिहाइन्ड द सिन क्यामेरा पछाडि फर्काउनुहोस् मैले देखिसकेँ मैले होइन तपाईँलाई एकचोटि काउलीबुढीसँग इन्टरभ्यू लिँदा फर्स्ट टाइम देखेको थिएँ
काउली बुढीसँग देख्नुभयो कि अब बुढी बुढीसँग देख्नुभयो कि अथवा तर त्यतिखेर बन्दाकोपी बुढीसँग देख्नुभयो कि त्यहाँको कहिले बोली र अहिलेको बोली होइन उस्तै रहेछ क्या मलाई पनि इन्टरभ्यू दिन होइन कसो कसो भएर एकचोटि फेरि भन्नु कहाँ दुईचोटि तिनचोटि अफर गरेर रेडियो नेपालले त समाचार मिनेट भाइको समाजहरू जान्दैन त्यति भाइले त बिर्सिसके के भाइ हजारौँ इन्टरभ्यू दिएँ अब कहाँ म सबै कुरो सम्झेर दिमागभरि लिएर हिँड्छु हो परे गएर यसो लिङ्क पठाइदियो त्यही हेर्नु अनि त्यसपछि सन्तुष्ट हुनु मलाई पनि चुनावको बारेमा थोरै के सिकाइदिनु चुनावमा भोट हाल्ने उमेर होस् अनि सिकाइदियो होइन, भोट हाल्ने तरिका सिकाइदियो अर्को गीत सुनाइदिनु अर्को के कस्तो खालको कसैलाई अलिक त्यो ऊ आवेशमा आउनु भएको छ शान्त बनाउने गीत माया प्रेमको माया प्रेमको त्यो रातको सम्झना रहिरह्यो मनमा त्यो रातको सम्झना रहिरह्यो मनमा मायाले भरिएको बोली अझियो कति मनमा कति मनमा त्यो रातको सम्झना रहिरह्यो मनमा गाजल पोतिएको आँखा शिरको त्यो रातो फुल वाह वाह झुलिरहेछ मधुसीमा हुने हो कि केही बोला त्यसैले त केआर सिंह हो कि केशव सिंहले केआर सिंह नाम भुल्ने तपाईँ ठाउँको ठाउँ अहिले कहिले थोमस अल्वा एडिसन भन्ने विश्वप्रसिद्ध वैज्ञानिकले एकचोटि आफ्नै नाम बोलिनु भएछ तपाईँलाई मैले पुण्यको ठाउँमा पुज्ने भने नि के हुन्छ तपाईँलाई तपाईँको अपमान भएन म तपाईँलाई अनुपको ठाउँमा अन्धो भन्दिनँ त्यसो भन्दैन तपाईँ सक्दैछन् तपाईँको यो इन्टरभ्यूबाट तपाईँको प्रश्नमा यो बेलुन जति पनि तागत भएन कसरी भयो त तपाईँ आफै तपाईँ जिब्रो लटपट्याउने भाइको अपमान गर्ने भतिजाको अपमान गर्ने बाबा कहिले काहीँ नाम बिर्सिन्छ के भाइ नेपालको त्यस्तो खालको नारायण गोपाल हुनु कहिले कहिले होइन सधैँ बिर्सिनु भएको छ तपाईँले कहिले तैँले बिर्सिने के हो यो एकतालको गल्तीलाई माफी दिन सकिन्छ माफी नदिए जानुहोस् पुलिसमा भन्नुहोस् रिपोर्ट लेखाउनुहोस् करेक्ट च्याप बनाउनुहोस् गिरफ्तार गर्नुहोस् तपाईँलाई मलाई ठुन्ने जहिले पनि तपाईँलाई कहिले नै कलखानामा हाल्ने मेरो अहिले पनि तपाईँले थुनिया जस्तो त छ ऊ त्यहाँ क्यामेरा घुमाउनु त चुक्को लगाएको छ अहिले के हो? Walk life, यस्तो होइन कस्तो लाग्यो भाइको प्रतिभा हुने सर अनेस्टली भनिदिनुहोस् टु बी अनेस्ट म के अब इमान्दार नभइकन भन्न सक्छु र सधैँ अनेस्ट हुन्छु मैले कहिले पनि आफ्नो अनेस्टी गुमाएको छैन अनेस्टी इज बेस्ट पोलिसी प्रतिभा कस्तो लाग्यो भन्नुभयो मन्त्र मुग्ध भए गजब छ राम्रो लाग्यो रुनु त भएन नि आँसु बुझ्दै हुनुहुन्छ जस्तो आँखा बुझ्दै हुनुहुन्छ अरे बाबा अब रुँ भन्दा त प्याज दलेर त रुन सक्दिनँ ग्लासरिन आँसु बगाउने चलन छैन गोहीका आँसु तपाईँले जस्तो झार्दिन अब उहिले करिब कहिले काहीँ प्याज पनि दल्नु भएको भन्ने समाचारहरू आयो तपाईँले एकचोटि दल दिनु भएछ तपाईँकै जाली रुमालले पुस्दै आएन मेरो आँसु प्याजको आँसु भनेपछि प्याज पनि दल्नुहुन्छ तपाईँ त अनि अब मण्डलातिर जानु पर्यो उतिर मण्डलले मण्डला तपाईँलाई मैले मण्डला भनेको मण्डलले भनेको छु नि मण्डला सरी अहिले श्रवणमा अलिक रङ्गमञ्चमा जानु पर्यो क्या उक्लिनु पर्यो भने अब तपाईँ सायद सेक्सपियरवादी हो सेक्सपियरले भन्नुहुन्थ्यो जीवन रङ्गमञ्च हो र हामी सबै अभिनय गरिरहेका छौँ सायद तपाईँले त्यही सोचेर रणभुल्ल हुनुभएको छ तमासा हेरिरहनु भएको छ मित्र त्यस्तो होइन ठिक छ कस्तो हो त पुण्य सर बताइदिनुहोस् न तपाईँ यो स्थिति भनेको एउटा सानो बाबुलाई तपाईँले त यसरी सातो लिनुहुन्छ कि उहाँलाई गङ्गालाल हस्पिटलै भर्ना गर्नुपर्छ जसरी तपाईँले र्याक्ती पार्नुहुन्छ त्यसो तपाईँलाई बनाउने चाहिँ मेरो चाहना हो गङ्गालाल हस्पिटल भर्ना गराउने तपाईँको यो सपना त उडायो सपना सबै हुरिले हुन्छ तपाईँ जब गङ्गालालको कल्पना गर्नुहुन्छ भने तपाईँलाई गङ्गालालको निम्ति एउटा राम्रो सिट चाहिँ म व्यवस्था गरिदिउँला यदि मुटु रोग लाग्यो भने त्यस्तो नहोस् तपाईँको सुस्वास्थ्यको कामना गर्छु तपाईँ फेरि घुमाइ फिराइ मेरै जाने काँधमा टेकेर जाने मेरो कन्सर्टमा हान्नुहुन्छ यार तपाईँ यार होइन काँधमा टेकेर कन्सर्टमा त हान्दिनँ फेरि ठहरै हुनुहुन्छ कहिलेकाहीँ तपाईँको ढाडमा टेकेर तपाईँको कपाल क्वाइ गर्नु मन लाग्छ तपाईँको कपाल मेरो कपाल त अनि कोही बनाउनु पर्यो भएको छैन तपाईँको बनाउनु भएछ भाउजूले कतिको बनाउनुहुन्छ घरमा बेलुका भएपछि यस्ता बेलुकाका कुरा घरका कुरा गरेर वातावरणलाई उत्तेजित बनाउने अर्काको प्राइभेसी लुज गर्न खोज्नेहरू वास्तवमा भन्ने हो भने बेकामै हुन्
ऋषि धोबावास जानुस्, पत्रकारिताको ट्रेनिङ लिनुस्। चिसो भनेको कोका कोला, पत्रकार भनेको को? ऋषि धोबावा। तपाईसँग सिक्छु, तपाईसँग सिक्नु आउनुस्, कहाँ आउनु पर्यो? बिना फी निशुल्क पढाइदिन्छु। यही पढाउनुहोस्। मलाई भरेदेखि आउनुस्। मलाई पढाइदिनु हात चाहिँ नसुनु भाइ। मलाई पढाइदिनु न। ए बाबु, म केटी जस्तो लाग्यो। तपाईँ म कहाँ पढाउँछु? म तपाईँ जस्तो केटाकेटीहरूलाई अहिले पढाउँदिनँ। तपाईँलाई त उहाँले, म उहाँलाई पढाउँछु, उहाँबाट तपाईँ पढ्नुहोस्। हिसाब किताब बराबर। सुन्नु न, मलाई टिट फर ट्याट जस्तालाई तस्तै ढेडाला मिस्ते। रमाइलो कुराकानी भइरहेको छ। तपाईँ जुन स्कुलमा पढ्नुहुन्छ त्यो स्कुलको हेडमास्टरको नियुक्ति पनि म लिन्न। दिनुहुन्न। कुरा बुझ्नु? कसो प्रधानमन्त्रीको लिनुहुन्छ, राष्ट्रपतिको लिनुहुन्छ? सम्भवतः भविष्यले यदि दृष्टिगोचर गर्यो भने, तपाईँहरूको ब्लेसिङ भयो भने, जनताले तपाईँले बोलेको यो पवित्र बाणीमा तथास्तु भनिदियो भने अवश्य पनि के गर्नु पर्यो त अब जनताले? भोट हाल्नु पर्यो, जिताउनु पर्यो। उठ्नु पर्यो नि चुनाव। म जिताइदिन्छु तपाईँले। ल चुनाव आउनु पर्यो नि उठ्न। म तपाईँलाई जिताइदिन्छु क्या। तपाईँले भोट हाल्नु भने एक भोट तपाईँको पक्का। होइन अब बुझ्नु न, अब होइन मैले बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खोपाको बेड। पुण्य गौतम अङ्कललाई सबैले भोट दिनु पर्यो भनेर सबैलाई गऱ्यो भने होइन, मलाई फ्रीमै पढाइदिनु नि। अरे भाइ कति पढ्नुहुन्छ त्यति मौका। तपाईँले मेरो लागि भोटै माग्नु पर्दैन। पढ्न मन छ भने पुण्य गौतम दाइले तपाईँलाई काठमाडौँको सबैभन्दा सस्तो स्कुलको भर्ना गरिदिन्छ। ल सस्तोमै त छु नि। हो, महँगोमा गरिदिनुहोस् न तपाईँले। महँगोमा गरेर उनको खल्ती सुकीटाट बुटीटाट बनाउनु छ र म आफै उनलाई सस्तोभन्दा सस्तो स्कुल, स्तरीय स्कुलमा हालिदिन्छु। राम्रो पढ्नु। कति पढ्नु? म अब 10मा। 10मा? ल ज्ञानी बन्नु, राम्रोसँग पढ्नु, फेलै नहुने। अब एससीसी को परीक्षा आउँछ। त्यो होइन क्या, अब भोलि सोसियलको एक्जाम छ क्या। एससीसी चुनावको बारेमा भोलि नै एक्जाम हो। एससीसी के भन्नु पर्छ? सोसियलमा A+ आओस्। एससीसी को के A+ आओस् कि त्यही त तपाईँसँग थोरै चुनावको बारेमा सिक्नु पर्ने छ ल क्या। चुनावको विषयमा के सिक्नु पर्यो? अब चुनाव भने म कहिले तपाईँलाई आउँछ? क्वेसन सोध्छु क्या। के पत्रकार हो र? यस्तो हुन्छ नि। अब पत्रकार कि होइन, पत्रकार? म क्वेसन सानो पत्रकारलाई सुन्नु न। ए कानुन होइन, कानुन चाहिँ कसले बनाउँछ? खुच्चे बामपुडके लसुनपुडके पत्रकार होला। के रे? कानुन चाहिँ कसले बनाउँछ ल भन्नु न। कानुन? अब पहिला नुन हालेर तरकारी खाएर आउनु अनि जवाफ दिउँला। कानुन भनेको राज्यले बनाउँछ। संविधान मूल कानुन हो। अब संविधान भने कुन धान हो, संविधानको धारा भने कुन धारा हो भनेर सोध्नु होला। भएन यार, रङ यस्ता फुच्चे फाच्चे सही जोडाएर मेरो अपमान गर्न के हो त? कानुन कसले बनाउँछ त? के कुरो गर्नुहुन्छ? हिजो सरले अर्कै भन्नुभएको थियो क्या। के भन्नु? तपाईँले के पो भन्नुभयो? कानुन मान्छेले बनाउँछ भन्नुभयो। तपाईँको सरलाई गएर चर्चरी बाल्नुहोस्। तपाईँको सरको हो, उसैलाई म ट्युसन पढाइदिन्छु। मेरो प्रिन्सिपल सर होइन, तपाईँ कति पढ्नुभएको अरे? मैले सुनेको थिएँ पढ्नु त धेरै नै पढ्नुभएको अरे। एसई पास गर्नुभएको होइन? बिचरा खुट्टी हेर्दै चाल पाइयो। अब उसलाई त्यो एससी भन्दा माथि थाहै छैन। एसएलसी भन्दा माथि थाहै छैन। म त पिएचडी लेभलको मान्छे हुँ। पिएचडी लेभल गरिसक्नु भएको हाम्रो प्रिन्सिपल सरले पनि। तपाईँ के कुरा के नाम हो प्रिन्सिपल? राजेश कुमार थेगुवा। ए अनि पिएचडी कहाँबाट गर्नुभयो? अनि कुन युनिभर्सिटीबाट? अब त्रिभुवन युनिभर्सिटीबाट। अनि तपाईँ नसिक्नु। उहाँको सायद पिएचडी होइन। हो साँच्ची भनेको। स्कुलको मान्छेको पिएचडी कस्तो हुँदैन। भन्नु पर्दैन नि, सोसियल ट्यालेन्ट हुनुहुन्छ होइन? भन्नु गर्नुहोस्, सुनौ। साँच्ची हो त? कुन विषयमा पिएचडी हो? केमा स्पेसलाइजेसन हो? सोध्नु पर्यो, बुझ्नु पर्यो। होइन त्यसो नगरौँ होला अहिले। फेरि भरे मलाई होस्टेलमा गएपछि छुट्टो पाडे के भन्नुहुन्छ? तपाईँले कानुन कसले बनाउँछ भन्नु? ल उहाँले गरेको भयो, उहाँलाई बधाई छ। धन्यवाद। कानुन कसले बनाउँछ अरे भनिदिनुहोस्। कानुन कसले बनाउँछ ल त्यो भन्नु। अघि भनिदिनु भयो तपाईँले। के भन्नु? तपाईँले पनि होइन, अहिले मैले पनि होइन। कानुन निर्माताहरूले कानुन बनाउँछ। Any more question? अरू अब कस्तो छ भन्दा भोलि सोसियलको एकदम छ अनि होइन के छ भन्दाखेरि होइन अब त्यो कानुन बनाउने होइन कति किसिमको हुन्छ क्या। अब जस्तै होइन एउटा राजनीतिक अब चेन्ज हुन्छ नि, यो चेन्ज हुन्छ नि। अब जस्तै पहिला अब यसरी भोट हाल्ने थियो, अब अर्कोचोटि होइन अर्कै तरिकाले भोट हाल्ने हुन्छ होला होइन। त्यस्तो चाहिँ कसले बनाउँछ? के आइलाग्यो? यो प्रश्न कस्तो हो भने यो उहिले हर्सीको जरा भन्ने कविता थियो मोहन कोइरालाको। जति बुझ्यो उति कठिन, जति बुझ्यो झन्झन कठिन भने जस्तो तपाईँको प्रश्नको झिझिले गाँठी नि मैले थाहा पाइनँ। के हो प्रश्न हो कि उत्तर? नबुझ्ने प्रश्न कस्तो हो? बुझ्नेले कुरा नबुझेपछि मनमा पीर त पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो भने जस्तो। ल
आएन भनेपछि अब तपाईँ राजनीतिकमा फेल। त नाथेले मलाई राजनीति सिकाउनु पर्छ। म सिकाइदिन्छु बरु। त नजन्मिँदा म पोलिटिसियन भइसकेका थिएँ बुझिस्। जब लगाएर धरे धारण गर अहिलेसम्म मैले सहेर बसेका थिएँ। के आइलाग्यो अब यो के हो अब राजनीतिको बारेमा चाहिँ म तपाईँलाई थोरै पढाउनु पर्छ जस्तो लाग्यो। यस्तो फुच्चे फाच्चे वाहियात किसिमको मान्छे सडक पेटीबाट कहाँबाट मुखै छोड्दिने नि भाइलाई नि भतिजालाई। त भन्न भतिजो भएपछि त भन्ने स्वतन्त्रता होइन त भन्दाखेरि म रिसाउँदिनँ किनकि तपाईँ म भन्दा एकदम सिनियर। आई रेस्पेक्ट यु बिकज होइन अनि त्यो तपाईँले अनि राजनीतिको बारेमा त साह्रै कुरा भन्नुभयो तर तपाईँ फेल होइन तेरो भोलि एक्जाम छ भाइ गएर पढिहाल भतिज। होइन आएन रे हेर न बहाना बनाएको काकाले कस्तो अब हेर्नुहोस् तपाईँसँग म अब इन्टरभ्यू गर्दिनँ किनभने यस्तो तपाईँको केटाकेटी मान्छेलाई ल्याएर मसँग कुम जोडाउने तपाईँसँग तपाईँको उद्देश्य भनेकै हार्नु भएर डराउनु भएको होइन त नाथेछ हार्ने कुरो हुन्छ भने इङ्ग्लिसमा त अघि हार्नु भयो अघि त नाथे त एउटा केटाकेटी त अब उत्तर बगाएर दक्षिण के अरे उत्तर बगाएर तपाईलाई सम्मान गरिराख्नु भएको छ भने तपाईँ किन मुख छोड्ने त्यति अनि राजनीति बुझ्दैन भन्ने उले को हो र यो त्यही त बुझ्नु भएको छैन र त भन्दैछु त ल सिकाइदिनुहोस् त के हो राजनीति भन्ने धारे हात लगाएर बोल्छ न सम्मान छ यसरी न केही छ न रेस्पेक्ट छ हेर्नु न काका यस्तो केटाकेटी बुद्धि यसरी सम्मान दिइरहेछ त तपाईँले पनि दिनुहुन्छ त मलाई यतिकै आएर त्यही त तपाईँले अघि मलाई यस्तो त गर्नु किन भयो त्यहाँबाट रिसिएर छ तिमीहरूको होल टिम भनेको यो कस्तो हो भने कच्चा ज्ञानका पण्डितहरूको यो अखडा हो। यस्तो अखडामा बसेर मलाई वेदान्ती बहस गर्नु छैन। तिमीहरूले कम्तीमा 3 जुनी लिनुपर्छ मसँग बहस गर्न। अब एउटा गीत सुनाउनु त तपाईँ आवेशमा नआउनुहोस् न के हुँदैछ तपाईँ आवेशमा आउने ठ्याक्कै त्यही त भाइहरूलाई अपमान गर्ने यसरी जब मेरो सम्मान हुँदैन भने म उनलाई सम्मान गर्छु। मैले तपाईँ भनिरहेको थिएँ बिचमा कति हस्तक्षेप हो के वाहियात कुरा हो जस्तालाई तस्तै ढेडा गर्ने स्थिति न्युटनको थर्ड ल अफ मोसन यहाँ लागू हो प्रत्येक क्रियाको विपरीत तर समानान्तर प्रतिक्रिया प्राप्त हुन्छ भित्र। इफ यु डोन्ट माइन्ड भाइले माइन्ड नगर्नु भाइ केटाकेटी हुनुहुन्छ तपाईँ दुधे बालक हो ओठ निचर्दा दुध आउँछ तपाईँ बुद्धिमा दुधे बालक हो काँचो हुनुहुन्छ तपाईँको ओठ निचर्दा के आवश्यक हुँदैछ र भाइको त दुध आउँछ तपाईको ओठ निचर्दा रक्सी आयो अरे मेरो ओठ निचर्दा चाहिँ पञ्चामृत निस्किन्छ पक्का हो तपाईँ अपुङ्गोमा पल्किनु भएको छ तर अपुङ्गो पञ्चामृत होइन। तपाईँले मलाई रक्सी खाने देख्नुभयो फेरि होइन मदिरा आउँछ भन्न खोजेको रक्सी मदिरा के आउँछ त बताइदिनुहोस् तपाईँले के दिनु भएको छ मलाई मदिरा खुवाउनु भएको त त्यही गर्नुपर्छ तपाईँले उपहारका मदिरा खाइ नखाइ भ्याइ नभ्याइ छ दाजु भन्दै हुनुहुन्थ्यो अब मैले कहाँ किन्नुपर्छ उहाँ साह्रो रिसाउनु भयो किन रिसाउनु लाउनु भयो एउटा गीत सुनाएर मलाई पकाइदिनुहोस् एउटा गीत या टाइपको गाइदिनुहोस् या टाइपको ऱ्याप गाइदिउँ कि क्या ऱ्याप सुन्नुहुन्छ अङ्कल ऱ्यापै गाइदिनुहोस् Yay, this is my own song. I make this rap in hostel. Yay, this topic is धोकेबाज। बिहेमा एक्लै पागल जसरी नाच्दै थिए उ नजिक आइपुगिन् मसँग नाच्न मैले नि भने नानी कम्बरो भाँच्न मन पर्यो तिमी मलाई मनलाई साटन धेरै न ढाँटन गाह्रो हुन्छ तिमी बिना दिनहरू काटन उमेर मेरो सानी थियो तर माया धेरै जुनीभरि जहाँ पनि बनाउन खोज्थे मेरै कहिले ब्रेकअप कहिले प्याचअप हुन्थ्यो धेरै धेरै दिन रात बित्दै गयो हाम्रो माया हिँड्दै हिँड्दै उसलाई थाहा थिएन सङ्गीत प्रेमी म सङ्गीत मेरो सपना बनाउन विपना सरी माग्नुहुन्छ केरसिंह भाइले आज तपाईँ उहाँले पर्दैन सरी मैले सरी मागे भएन मेरो ठुलो हृदय छ तपाईँले नमागे पनि मैले सरी दिइसकेँ एकदमै उहाँ सर धेरै लुकेका प्रतिभाहरूलाई उहाँले चाहिँ नै पुण्य सरले मिडियामा ल्याएर हुन्छ सहयोग गरेर हुन्छ धेरैको उद्धार गर्नुभएको छ त्यसको लागि सबैजनाले उहाँलाई चाहिँ धन्यवाद दिनु होला यहाँलाई पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु ल धन्यवाद आउनुहोस् आउनुहोस् किन बिदा मार्दा होइन मलाई पानी दिएको पानी खानुपर्छ घन्टौसम्म तपाईँले 2 घन्टा भयो मलाई पानी ल्याएर नदिए भाइको भाइको कुराले तपाईँ पानी खाइन्छ भन्नुभयो आज होइन पानी खाइन्जेल हो कि नखाइन्जेल थाहा छैन तर मैले यहाँ भनेको थिएँ मलाई 15 मिनटमा पानी चाहिन्छ ऊर्जा लस्ट हुन्छ नि त धेरै बोलेपछि तातो हिउँ जस्तो हिजो राति के खाएर सुत्नु भएको थियो तपाईँ सर हिजो राति
हिजो राति मैले असिम पसिम हुनुभएको होइन, हिजो राति पानी चाहिन्छ भनेपछि त त्यसो गर्दैन। हिजो राति मैले 2 कप कफी खाएँ अनि त्यसपछि अरू के खाएँ थाहा छ? मैले के खाएँ भने पञ्चामृत खाइनँ, अपुङ्गो खाइनँ। के खानुभयो त तपाईँले? मैले जे खाएँ त्यो तपाईँलाई भनिरहनु जरुरी छैन। मैले गोरस खाएँ होला, भनेपछि दही दुध खाएँ। भन्नै नहुने कुरा खानुभयो तपाईँले आज मिडियामा, जनतामा भन्नै नहुने कुरा खानुभयो तपाईँले, यहाँबाट बुझिन्छ अब। मैले दाल भात तरकारी खाएँ, ल ठिक छ, जो भन्न यो चाहिँ योग्य छ। स्वास्थ्यकर हुन्छ, पानी घुटु घुटु पिउँदै हुन्छ। यो मिनरल वाटरको बोतलमा कहाँको यो कुवाको पानी उठाउनु हो कि स्वाद व्याद केही छैन। पानी त पानी जस्तो हुनु पर्यो। तपाईँलाई पानी पनि खुवाउनु अनि हाम्रो अपमान पनि गर्ने यो के हो खास कुनै छ? तपाईँ पानी खाइन्जेल हुनुभयो भनेपछि तपाईँका कुरा त यी यस्तो छ, कस्ता छु कस्ता? फ्याँक्दिन लायक। किन सुन्नुभयो त त्यसो भने तपाईँ? किन सुन्नुभयो? के भने? मेरै कुरा रुचाउनुहुन्छ दर्शक श्रोताले, टिकटकभरि भाइरल हुन्छ यी कुराहरू। ठिकैमा भाइरल हुन्छ कि टिकटक जो म चलाउँदिनँ पनि त्यति हेर्दिनँ पनि, म फुर्सद पनि छैन, नजानी गाउँको बाटो सोध्दै हिँड्दिनँ। त्यस कारणले गर्दाखेरि देश जनता विकास समितिको पक्षमा अगाडि बढिरहेको पुण्य गौतमलाई तपाईँ वाहियात कुरा गरेर उसको समय, अमूल्य समय नष्ट गर्नु भएको छ। यस बापत तपाईँलाई म मर्ते दम तक माफी दिइरहनेछु तपाईँलाई। मलाई के भोक्रेर छाप लाउनुहुन्छ मलाई? भोक्राइ मुन्ट्याइ गर्ने, झाँगल जुगल गर्दिनँ, तपाईँलाई जीवनभर म माफी दिइरहन्छु। सिस्नु पानी लाउनुहुन्छ मलाई? लाउनुहोस्। झ्याम सिस्नु पानी वा गोर्खे लौरी लगाउने जिम्मेवारी अर्कोले लिएको छ। तपाईँलाई गोर्खे लौरी लगाउँदा म उद्धार गर्न आउँछु, ढोक्क हुनुहोस्। मलाई के जेलमा गाड्नुहुन्छ, जेलमा सडाउनुहुन्छ मलाई? अपराध गर्नु हो भने छोडिन्छ त, तर तपाईँ अपराध गर्नुहुन्न। त्यसकारण तपाईँलाई कसै कुनै इन्द्रेका बाबुचन्द्रले कुनै 12 हातको टाँगको तागत छैन कि अनुप लिम्बूको हातमा हत्कडी लगाइयोस्। तपाईँको यो कुख्यात हाँसोले बेला बेलामा मलाई उत्तेजना पैदा गर्छ र तपाईँप्रति आकर्षित हुनको लागि मद्दत गर्छ। अब हाँसो पनि कुख्यात हुन थाल्यो भनेपछि तपाईँको कुख्यातै छ, कुटिल छ, त्यसैले कुटिल रावण हाँसो छ तपाईँको। हजुर, जस्तो अब हामीलाई म अन्त्यतिर छौँ, रमाइलो कुराकानी भयो। लगभग होइन, अन्त्य नै गरिदिनुहोस्। लगभग भनेपछि 5 मिनट अन्यथा नलिनु होला। यस्ता केएल सिंह जस्ता धेरै लुकेका प्रतिभाहरू नेपालकै कुनै खण्डमा छन्, उहाँहरूलाई ल्याउनको लागि पुलिस सरको ठुलो हात छ र यस्ता प्रतिभाहरू अब आउनुपर्छ मौलाहरूको मिडियामा। सबैले कुना कन्दरामा छन्, दूर दराजमा छन्। महाकवि लक्ष्मीप्रसाद देवकोटाले उहिले भन्नुहुन्थ्यो, नेपालका डाँडा पाखामा हहमाले हह गर्दै सेक्सपियरहरू हलो जुतिरहेका होलान्। कुना कन्दरा मात्रै होइन, सहर बजारमा पनि छन् र यहीँ कुर्सीमा पनि छन्। धन्यवाद। हमाले जाऊ सब।